मनोरञ्जन उद्योग एउटा यस्तो क्षेत्र हो जहाँ काम गर्ने प्रकृति र प्रतिस्पर्धाको कारण मानिसहरू बढी निराश वा चिन्तित हुने गर्छन्। सबैजना अब्बल दर्जामा आउनको लागि दौडमा छन्, तर यस दौडमा कोही सफल हुन्छन्, कोही असफल हुन्छन् र कोहीले जीवन त्याग गर्छन्। सुन्दर मुस्कानका धनी, लाखौँ युवाका ढुकढुकी तथा पवित्र रिश्ता, एमएस धोनी, पीके, चिछोरे जस्ता कैयौँ सिरियल तथा चलचित्रबाट लाखौँको मन जित्न सफल अभिनेता सुशान्त सिंह राजपूतको निधनले सारा संसारलाई दुखी बनाएको छ। गत महिनादेखि डिप्रेसनको सामना गर्दै आएका सुशान्तले कथित रूपमा आइतबार जुन 14 आफ्नो ब्यान्द्रास्थित निवासमा आत्महत्या गरेका थिए। 34 वर्षीय सुशान्त सिंह राजपूत गत महिनादेखि उदासीन थिए र उनले आफ्नो अधिकांश ज्ञात व्यक्तिहरूसँग कुराकानी गर्न छाडे। आफ्नो इन्स्टाग्राम पोस्टहरूमा पनि उनी अक्सर आफ्नो आमाको बारेमा कुरा गर्थे। आत्महत्याको कारण ठ्याक्कै पत्ता नलागेको भए पनि उनको सामाजिक सञ्जालमा रहेको पोस्टहरूबाट डिप्रेसनमा भएको अनुमान लगाउन सकिन्छ। डिप्रेसनका कारण आत्महत्या जस्तो कठोर कदम चाल्ने अभिनेतामा सुशान्त मात्र पक्कै पनि पर्दैनन्। यी हुन् डिप्रेसनका कारण आत्महत्या गर्ने बलिउडका चार कलाकार। नम्बर 1, प्रेक्षा मेहता। क्राइम पेट्रोल एक्ट्रेस 24 वर्षीय प्रेक्षा मेहताले 25 मेका दिन इन्दौरस्थित आफ्नै निवासमा आत्महत्या गरेकी थिइन्। रिपोर्टका अनुसार लकडाउनका कारण काम नपाएपछि अभिनेत्री डिप्रेसनमा गएकी थिइन्। मुम्बईमा कोरोना भाइरसको प्रकोपका कारण उनी आफ्नै गृहनगर इन्दौर फर्किएकी थिइन्। इन्स्टाग्राममा अन्तिम पोस्टका रूपमा उनले सबसे बुढा होता है सपनोका मर्जाना लेखेकी थिइन्। नम्बर 2, मनमीत ग्रेवाल। आदत से मजबूर अभिनेता मनमीत ग्रेवालले आर्थिक सङ्कटका कारण आत्महत्या गरेका थिए। आफ्नो आधारभूत खर्च पुरा गर्ने पैसा नभएकाले उनी डिप्रेसनमा थिए। लकडाउनका कारण कुनै काम नभएको कारण 32 वर्षीय मनमीत अत्यन्त तनावमा थिए। प्रहरीका अनुसार उनका थुप्रै परियोजनाहरू लकडाउनका कारण रोकिएका थिए र उनले थुप्रैको ऋण दिन पनि बाँकी थियो। नम्बर 3, प्रत्युषा बेनर्जी। बालिका वधु अभिनेत्री 24 वर्षीय प्रत्युषा बेनर्जी अप्रिल 1, 2016 आफ्नो मुम्बई निवासमा झुन्डिएको अवस्थामा पाइएकी थिइन्। पोस्टमार्टम रिपोर्टका अनुसार उनको मृत्युको कारण आत्महत्या थियो। रिपोर्टका अनुसार प्रत्युषा राहुल राजसिंहसँग लिभिङ रिलेसनसिपमा थिइन्। मृत्यु अघि उनी अत्याधिक मदिरा सेवन गर्न थालेकी थिइन् भने आर्थिक र भावनात्मक समस्याहरूको कारण पनि डिप्रेस थिइन्। त्यसै गरी नम्बर 4, कुलजीत रन्धावा। 30 वर्षीय अभिनेत्री तथा मोडल कुलजीत रन्धावाले फेब्रुअरी 8, 2006 जुहू अपार्टमेन्टमा झुन्डिएर आत्महत्या गरेकी थिइन्। उनले जीवनको दबावको सामना गर्न नसकेको भन्दै एउटा नोट छाड्दै आत्महत्या गरेकी थिइन्। संसारमा हरेक वर्ष करिब 8 लाखजनाले आत्महत्या गर्ने गर्छन् र यसको मुख्य कारण डिप्रेसन नै हुने गरेको छ। आजको दिनमा मानसिक स्वास्थ्यको बारेमा धेरै चर्चा गर्ने गरिएको छ, तर निराश व्यक्तिहरूमा पुग्न र उनीहरूलाई बोल्न प्रोत्साहित गर्ने प्रयास कसले गर्दैछ त? यो प्रश्न हामीले आफैलाई सोधौँ र डिप्रेसनमा भएका व्यक्तिहरूको माझमा पुगेर उनीहरूको समस्या बुझेर समाधान निकाल्ने सक्दो प्रयास गरौँ। से नो टु सुसाइड। हाम्रो भिडियो मन परेमा सेयर पनि गरिदिनुहोला, साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। धन्यवाद।